अभिनेता आमेश भण्डारी भन्छन् समीक्षा तिमी गोल्डन हार्ट भएकी केटी हौ, लुकेर होइन शिर ठाडो गरेर हिँड्ने हो नातिनु है। अभिनेता आमेश भण्डारीले गायिका समीक्षा अधिकारीलाई गोल्डन हार्ट भएकी केटी भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै उनले यस्तो बताएका हुन्। आफ्नो फेसबुकमा समीक्षाको तस्विर पोस्ट गर्दै आमेशले समीक्षाको प्रशंसा गरेर थाकेका छैनन्। समीक्षालाई अब लुकेर हिँड्न पर्दैन, शिर ठाडो गरेर हिँड्ने हो भन्दै हौसला समेत दिएका छन्। उनको यो पोस्टमा विभिन्न खालका प्रतिक्रिया आइरहेका छन्। आमेश हाल अस्ट्रेलियामा रहेका छन्। समीक्षा पनि भर्खरै अस्ट्रेलियाबाट फर्किएकी हुन्। त्यता रहँदा एक अर्कासँग उनीहरूले बनाएको टिकटकहरू पोस्ट गरेका थिए। यसो केही दिन पहिले एक अन्तर्वार्तामा समीक्षालाई आमेशसँगको सम्बन्ध बारेमा पनि सोधिएको थियो। यसको जवाफमा समीक्षाले आफूहरू साथी मात्र रहेको जवाफ दिएकी थिइन्। आमेशले सामाजिक सञ्जालमा लेखेका छन्, तिमीलाई बुझेको मान्छेलाई मात्र थाहा हुन्छ, तिमी गोल्डन हार्ट भएको केटी हौ भनेर म साह्रै खुसी छु। तिमीले श्रोताहरूबाट आफ्नो हकको माया पाइरहेकी छौ नातिनो, अझै धेरै सफलताले तिम्रो कदम चुम्न पर्खिरहेछ। कडा मेहनत गरेर हामीलाई पहिले गराए जस्तै गौरवशाली गराऊ, आमेशले आफ्नो स्ट्याटसमा भनेका छन्। मलाई थाहा छ त्यो बेला नेपालमा हुँदा स्टुडियोमा भेट्दा कति डराएर लुकेर हिँड्नु पर्थ्यो, मैले त्यो बेला पनि सहयोग गरेको थिएँ, सधैँ गर्छु पनि। मलाई तिम्रो पीडा थाहा छ, अब लुकेर हिँड्न पर्दैन, सिट ठाडो गरेर हिँड्ने हो, अझै पनि खुट्टा तान्ने हुन्छन्, अघि बढ्दै जाने हो। प्राउड अफ यु, छिट्टै भेटौँला, चाँडै धेरै कामहरू गर्नुपर्छ, यसै भनी आमेशले लेखेका थिए। यो भनाई कस्तो लाग्छ? आमेशले के लेखेका छन् कमेन्टमा लेख्न नभुल्नुहोला। अन्त्यमा यो भिडियोलाई सेयर गरिदिनुहोला।